यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। सर्वेदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर जीवन छेत्री। उहाँ चिकित्सक हुनुहुन्छ। सोलिडारिटी फर डाक्टर केसी एलायन्सका एउटा अभियन्ता। उहाँसँग लामो डाक्टर केसीको अभियानमा निरन्तर उहाँ एउटा अभियन्ताको रूपमा, अगुवाको रूपमा निरन्तर भूमिका निर्वाह गर्नुभयो। डाक्टर गोविन्द केसी र सरकारद्वारा गठित गोपीनाथ मैनाली समितिको हिजो राति 8 बुँदे सम्झौता भएको छ। यस अनुरूप डाक्टर केसीको यो 28औं दिनमा अनसन समाप्त हुँदैछ र यो 19औं अनसन हो। अहिले 9:30 बजे बिहान उहाँले अनसन तोड्नुहुनेछ। यस अनुरूप अब 20औं अनसन डाक्टर केसीले बस्नुपर्छ कि पर्दैन? आज डाक्टर जीवन छेत्रीसँग म यसकारण यस विषयलाई महत्त्वका साथ उठान गर्नेछु। डाक्टर गोविन्द केसी लामो समयदेखि मेडिकल शिक्षामा आमूल सुधारको प्रयासमा लागिरहनुभयो। हरेक खाले सरकारसँग उहाँको सम्झौता भएको छ विभिन्न बुँदामा, तर त्यो सम्झौता फगत सिद्ध भएको छ। डाक्टर जीवन छेत्री पछिल्लो पुस्ताको एउटा आश लाग्दो, वास्तवमा मानिसले उहाँलाई एउटा चिकित्सकको रूपमा मात्र बुझ्ने प्रयास गर्छन्, तर नेपाली समाजमा आमूल परिवर्तन यथास्थितिमा चाहिँ सम्भव छैन है। राजनीतिक नेतृत्व पङ्क्ति पनि सुध्रनुपर्छ र अरू क्षेत्रमा पनि सुधार यथेष्ट जरुरी छ, तब मात्र नेपालीहरूको मुहार फेरिन सक्छ। यसमा पनि विश्वास गर्नुहुन्छ। उहाँसँग आज म डाक्टर गोविन्द केसीसँग भएको 8 बुँदे सम्झौता यसै पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई डाक्टर साहब। धन्यवाद। अब म तपाईँको बडा व्यक्तित्व मलाई बडा प्रभाव पर्यो है। तपाईँ एउटा चिकित्सक है कि मैले के ठाने भने नयाँ पुस्ताको चिकित्सक एकदम टटपट फुर्तीफार्तीका साथ स्वर आउनुभयो। तपाईँको बडा राम्रो लाग्यो मलाई। म प्रारम्भ कहाँबाट गरेँ भने हिजो राति एक खाले अन्डरस्ट्यान्डिङ भयो डाक्टर गोविन्द केसी र सरकार बीच। आज 9:30 बजे उहाँले अनसन तोड्नुहुनेछ। 19औं पटकको यो 28औं दिनमा उहाँले अनसन तोड्दै हुनुहुन्छ। यो कार्यान्वयन हुन्छ भन्ने त्यो विश्वास गर्ने केही आधार छ? किन मैले यो विषय उठान गरेँ भने 19औं पटकको अनसन हो यो, 20औं पटक अनसन बस्नुपर्ने छैन भन्ने त्यस्तो विश्वास गर्ने केही आधार छ? कृपया। अब यसमा के छ भने हामी आशावादी चाहिँ हुनुपर्छ। विश्वासको वातावरण त्यति धेरै चाहिँ नेपालका जुनसुकै सरकारले पनि, खास गरी यो सरकार आए पछाडि पनि पछिल्लो 4-5वटा सत्याग्रह हेर्ने हो भने त्यति धेरै आधार छैन। तर यो सत्याग्रही आन्दोलन भने कस्तो मोडेलको आन्दोलन हो भने सम्झौतामा भएका बुँदाहरू कार्यान्वयन हुने बेलासम्म चाहिँ हामीले यो कार्यक्रमलाई लम्ब्याउन सक्दैनौँ। यसको चरित्र नै यस्तो। त्यसमा एउटा बिन्दुमा गएर चाहिँ राज्य पक्षलाई, जो जिम्मेवार पक्ष हो, उसलाई विश्वास गर्ने र उसँग चाहिँ एउटा बाचा लिने जसमा उसले हस्ताक्षर गरोस् र त्यस पछाडिका दिनमा चाहिँ त्यसलाई कार्यान्वयन गर्न, त्यो बाचा चाहिँ उसले पुरा गरोस् भनेर चाहिँ निरन्तर खबरदारी गर्न आवश्यक हुन्छ। यसपालि पनि हामी त्यो गर्छौँ र खास गरी जुन यो पब्लिक एटेन्सन हुन्छ नि, यसमा जनदबाव मान्छेहरूसम्म जति धेरै मान्छेहरूसम्म पुग्छ र मान्छेले चाहिँ आम नागरिकले सरकारलाई जवाफदेही बनाउन चाहे भने चाहिँ सरकारले नगर्ने भन्ने हुँदैन। किनभने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। हरेक सरकारलाई अर्को चुनाव त लड्नै पर्ने हुन्छ। अर्को चुनाव लड्नको लागि चाहिँ कुनै पनि सरकारले बदनामी कमाउन चाहँदैन। त्यसो हुनाले चाहिँ आम स्तरमा गएर डाक्टर केसीले चाहिँ यो एजेन्डा मेरो मात्रै होइन, सबै नेपालीको शिक्षाको, स्वास्थ्यको एजेन्डा हो, त्यसको लागि यो हो भनेर चाहिँ जुन चेतना जगाइदिनु भएको छ, त्यसमा टेकेर मेरो विचारमा
यसमा यो सम्झौता कार्यान्वयन गर्न हामी दबाब दिन पनि सक्छौँ र यसको चाहिँ अब 100% त नभनौँ, तर यो कस्तो छ भने यसको 70-80% कार्यान्वयन भयो भने पनि त्यो आफैमा एउटा ठुलो उपलब्धि हुने हुनाले चाहिँ म आशावादी छु। अब मूलत अहिले जो लाखौँ दर्शक हेरिरहनु भएको छ कि तपाईँ र म यो प्रत्यक्ष प्रसारणमा भएको हुनाले के बुदामा 8 बुदा भनेर भनिएको छ, मूलत केही सञ्चार माध्यमहरूमा अनलाइनहरूमा आएका छन्, तर मूलत के बुदामा महत्त्वपूर्ण बुदाहरू चाहिँ बताइदिनु सम्झौता भएको छ। यसको सबैभन्दा महत्त्वपूर्ण बुदा भनेको चाहिँ पहिलो नम्बरमै छ, जसमा चाहिँ डाक्टर केसीले यो अभियानमा योभन्दा अगाडि मेडिकल शिक्षाको सुधारको लामो प्रयास 7-8 वर्षको प्रयास गरेपछि यसपालि हुन त पहिलेदेखि उहाँलाई महसुस भएको, तर यसपालि प्रमुखताका साथ उठाउनु भएको चाहिँ मेडिकल शिक्षाको गुणस्तर मात्रै बढेर भएन, डाक्टर मात्रै राम्रो उत्पादन भएर पनि भएन, स्वास्थ्य सेवाको जुन विकेन्द्रीकरण हुनुपर्ने हो त्यो हुन सकेन। त्यो गर्ने एउटा राम्रो माध्यम भनेको चाहिँ मेडिकल कलेज अथवा प्रतिष्ठानहरू चाहिँ देशमा न्यायोचित रूपमा वितरण भयो भने त्यसले एउटा चाहिँ विशेषज्ञ तहको स्वास्थ्य सेवा पनि पुर्याउने, अर्को मेडिकल शिक्षा पनि विकेन्द्रित हुने र त्यस्तो संस्थाहरू जहाँ पुग्ने हो त्यहाँको आर्थिक विकास पनि हुने। त्यसो हुनाले चाहिँ यो विकेन्द्रीकरण हुनुपर्छ भनेर उहाँले असाध्यै जोड दिएर यसपालि जुम्लादेखि उहाँले सत्याग्रह सुरु गर्नु कारण पनि त्यही थियो। अनि त्यसो हुनाले चाहिँ जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ आउँदो शैक्षिक सत्र भनेको केही महिनादेखि सुरु हुँदैछ। त्यसमै MBBS लगायतका कार्यक्रम सुरु गर्ने भनेर चाहिँ सरकार कमिटमेन्टमा बाँधिएको छ। त्यो भनेको चाहिँ आफैमा एउटा ठुलो उपलब्धि जस्तो मलाई लाग्छ। क्षेत्रको लागि त बडा खुसीको पनि समग्रमा पनि। अनि त्यसको पृष्ठभूमि पनि के छ भने 2068 सालमा स्थापित संस्थामा अब अहिले हामी 2077 वर्ष आधा भइसकेको अवस्थामा 9.5 वर्षको समय भइसक्दाखेरि पनि त्यहाँ त्यो कार्यक्रम अगाडि बढ्न नसकेकोमा चाहिँ यो फेरि हच्चाको भरमा पनि आएको छैन। केही गृह कार्यहरू चाहिँ हामी त्यो वार्ताको टेबलमै बस्दाखेरि सरकारी पक्षले पनि हामीले पनि त्यहाँ नपुगेको ठ्याक्कै के हो, त्यसको लागि के गर्न सकिन्छ, कति फिजिबल छ भनेर चाहिँ एकदम सम्भव हुने गरी नै गरेको हुनाले एउटा ठुलो चाहिँ सम्झौताको बुँदा कार्यान्वयन हुन सक्ने पनि र हुनुपर्ने पनि एउटा प्रमुख बुँदा त्यो छ। त्यस पछाडि दोस्रो कुरा भनेको चाहिँ बाँकी गेटा मेडिकल कलेज चाहिँ पहिलो बुँदाको चाहिँ दोस्रो उपबुँदामा छ। त्यहाँ चाहिँ भौतिक पूर्वाधार झन्डै पुरा हुने अवस्थामा भएको हुनाले चाहिँ त्यसमा पनि छिट्टै MBBS लगायतका कार्यक्रम सुरु गर्ने। अनि त्यस पछाडि बाँकी रहेका देशमा चाहिँ यो प्रदेशमा कम्तीमा एउटा जुन सरकारी मेडिकल संस्था पुर्याउनु पर्ने हो त्यसमा चाहिँ बाँकी जस्तो प्रदेश 2 को बर्दिवास भयो, अनि त्यस पछाडि प्रदेश 4 को पोखरा भयो, अनि सुदूरपश्चिमको गेटा मैले भनिहालेँ लगायतका ठाउँहरूमा चाहिँ सरकारले यो मेडिकल कलेज स्थापित गर्ने भनेर एकदम प्रष्टसँग योभन्दा अगाडि यति धेरै खुलेर आएको थिएन। प्रत्येक प्रदेशमा कम्तीमा एउटा भन्ने मात्रै कुरा आउँथ्यो। यसपालि चाहिँ ठाउँ तोकेर यसमा यति कार्य प्रगति भएको र यति समयभित्र समय तालिकाबद्ध रूपमा आएको छ, पहिलो माग त्यो छ। त्यसै गरी बाँकी मध्ये चाहिँ अब यो कोभिडको उपचारको लागि यो सरकारी संस्थाहरूको क्षमता विस्तार गर्ने, त्यसै गरी पदाधिकारी नियुक्तिको बारम्बारको विवाद नहोस् भनेर त्यसलाई कानुनी व्यवस्था गर्ने। त्यसको लागि चाहिँ 2 वर्ष अगाडि कार्यदलहरू बनेर त्यसको प्रतिवेदन आएको थियो विज्ञहरूको, अब चाहिँ त्यसलाई समेटेर चाहिँ कानुन बनाउने एक स्टेप अगाडि बढेको छ। त्यो हुनुभन्दा अगाडि के को आधारमा पदाधिकारी नियुक्ति गर्ने भन्ने पनि त्यसमा तोकिएको छ। अनि त्यसै गरिकन जुन यो बयलपाटा अस्पतालको जुन विषय उठेको थियो त्यसलाई पनि पर्याप्त बजेट दिने र जुन विभिन्न भ्रष्टाचारको मुद्दाहरूको जुन कुरा उठाउनु भएको थियो त्यसमा चाहिँ अब यो राज्यको कार्यकारीले चाहिँ सम्बन्धित निकायलाई बारम्बार छल्दै आएको हुनाले चाहिँ उसको कार्य सम्पादनमा सहयोग गर्ने भन्ने बुँदा परेको छ। मोटामोटी रूपमा चाहिँ यही नै हो। त्यो भौतिक पूर्वाधार र दक्ष जनशक्ति उत्पादन अर्को एउटा अहम मुद्दा हो। नेपाली समाजमा जुन खालको शिक्षाका माध्यमबाट जुन खाले जनशक्तिको उत्पादन भएको छ, कतिपय फजुल, अनुत्पादक र अन्तर्राष्ट्रिय बजारमा देखाउन योग्य पनि छैन भन्ने दृष्टिकोण पनि छ। यो जुन खालको दबाव सिर्जना भएको छ सरकारलाई, त्यसले त्यस विषय उप के प्रभाव पर्छ त्यस उप तपाईहरुको दृष्टिकोण सुनौ त कृपया। अब यहाँले जुन हाम्रो शिक्षामा आम रूपमा रहेको समस्याको कुरा गर्नुभयो त्यो त छँदैछ। मेडिकल शिक्षा चाहिँ थप कति संवेदनशील हो भने एउटा विद्यार्थीलाई MBBS पढाउने बेलामा भएको हेलचेक्राइ लापरवाही र उसले सिक्नुपर्ने एउटा सिप सिकेन भने चाहिँ उसले डिग्री लिएपछि उसले जीवनकालमा जति समय सेवा गर्छ हजारौं मानिसलाई, ती सबैको स्वास्थ्य जोखिममा पर्छ। यो त्यति धेरै संवेदनशील छ।
त्यसो हुनाले चाहिँ डाक्टर केसीले 2069 सालदेखि सुरु गर्दादेखि नै त्यो मेडिकल शिक्षा दिएर डाक्टर उत्पादन गर्ने क्रममा चाहिँ जुन यो पैसाको लेनदेन गरेर एक किसिमको कम्प्रोमाइज भएको थियो त्यस चाहिँ एब्सोल्युट नो, त्यो हुनै हुँदैन भनेर जुन उहाँले कुरा उठाउनु भयो। पहिलो कुरा चाहिँ हामी अझै त्यसबाट माथि उठ्न सकेका छैनौँ। त्यो भनेको आधारभूत भनेको मूलत अब नेपालमा उत्पादन भएको डाक्टरले हामी नेपालीहरूलाई नै सेवा दिने भएको हुनाले नेपालमा हामीले लिने सेवामा चाहिँ स्वास्थ्य सेवामा यो चिकित्सा शिक्षामा भएको अनियमितता भ्रष्टाचारको कारणले चाहिँ हाम्रो आफ्नै ज्यानमा जोखिममा नपरोस् भन्ने पहिलो प्राथमिकता त्यो हो। त्यसबाट हामी अलिकति माथि उठ्न सक्यौँ भने बल्ल हामी सोच्नसम्म सक्छौँ। यहाँले जुन भन्नुभयो अन्तर्राष्ट्रिय बजारको तुलनामा चाहिँ खर्च चाहिँ एकदम धेरै हुने, गुणस्तर नहुने भन्ने जुन कुरा भन्नुभयो त्यसमा पहिलो प्राथमिकतामा चाहिँ यो स्वास्थ्य सम्बन्धी ज्ञान र सिपमा चाहिँ एकदम धेरै सम्झौता गरेका विद्यार्थी चाहिँ आउनै नपाउन्, योग्य विद्यार्थीले मात्रै पढ्न पाउन् र एउटा बेसिक लेभलको कम्पिटेन्स चाहिँ डिग्री लिएपछि होस्, डिग्री लाइसेन्स पाउने तर चाहिँ कम्पिटेन्सी नहुने अवस्था नआओस् भन्ने बुँदामै छौँ हामी अहिलेसम्म। तर त्यस पछाडि जुन यहाँले इङ्गित गर्नु त्योभन्दा माथि उठेर के त भन्नेमा चाहिँ त्यसको एउटा उदाहरण के छ भने नेपालमा अहिले जति पनि मेडिकल शिक्षण संस्थाहरू छन् तिनीहरूमा सबैभन्दा उत्कृष्ट भनेको चाहिँ आइओएमको जुन महाराजगञ्ज मेडिकल क्याम्पस छ आङ्गिक, त्यो गनिन्छ। त्यो किन गनिन्छ भने त्यसमा एक त सरकारको ठुलो त्यसमा अपनत्व छ, उसले नेपालको सबैभन्दा पहिला स्थापित त्यस्ता खालको संस्था पनि भयो। अर्को कुरा भनेको के भने त्यहाँ जुन बिरामीको चाप जति छ नि त्यो चापले गर्दाखेरि चाहिँ विद्यार्थीले सिक्ने अवसर पाउँछ। हाम्रो मेडिकल शिक्षामा चाहिँ अहिलेसम्म समस्या के भने हामीले निजीमा यति धेरै जोड दियौँ, नाफालाई हेरेर मेडिकल कलेजहरू खुले, अनि त्यो खुलेको मेडिकल कलेजमा चाहिँ त्यो जुन खर्चिलो उपचार हुन्छ त्यसको कारणले बिरामीको चाप धेरै भएन, त्यसले गर्दा व्यावहारिक सिकाइ चाहिँ कम हुन गयो। त्यो अवस्था चाहिँ अब उल्टिने हामी अपेक्षा कसरी गरौँ भने अब 46 साल पछाडि आइओएम जुन मैले महाराजगञ्ज मेडिकल क्याम्पस भनिरहेको छु त्यो 46 सालभन्दा पहिल्यै थियो। त्यस पछाडि चाहिँ एमबिबिएस पढाउने संस्था सरकारी खुलेको भनेको जम्मा 2टा, एउटा धरानमा बिपी प्रतिष्ठान 50 को दशकमा, 60 को दशकमा चाहिँ यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, जबकि निजी चाहिँ हामीले 20वटा मेडिकल डेन्टल कलेज खोल्यौँ। सरकारीको अवस्था त्यो भयो। सरकारी थोरै खुल्दाखेरि पनि अहिले गुणस्तरको हिसाबले भन्दाखेरि चाहिँ धरान पनि एकदमै अब्बल छ, पाटन पनि अब्बल छ। त्यसो हुनाले हाम्रो अपेक्षा के हो भने मैले जुन अघि व्यावहारिक पाटो यहाँलाई बताएँ, बिरामीको सित व्यावहारिक सिकाइ गर्नुपर्ने, त्यसमा पनि अब डाक्टर केसीले भनेको जस्तो अथवा जुन यो सम्झौतामा भएको जस्तो सरकारले आफै गर्छु भनेको जस्तो कम्तीमा अरू 5-6वटा ठुला सरकारी संस्थाहरू खुल्ने भने चाहिँ मेरो विचारमा तिनले नेपालको मेडिकल शिक्षालाई चाहिँ अर्को तहमा पुर्याउन सक्छन् भन्ने मलाई विश्वास छ। यो सम्झौता हुबहु कार्यान्वयन भयो भने नेपालमा प्रति वर्ष कति जनशक्ति उत्पादन हुने या मेडिकल शिक्षामा अध्ययन गर्न चाहने विद्यार्थीहरू सङ्ख्या टेन्टेटिभ लगभग कति जति हुन सक्छ? अब त्यो मेडिकल शिक्षा पढेर आउने जनशक्तिमा चाहिँ त्यति धेरै फरक पर्दैन, किनभने अहिले नै हामी चाहिँ 2000 हाराहारी चिकित्सक नेपालभित्रबाटै उत्पादन गरिरहेका छौँ प्रति वर्ष। त्यसबाहेक बाहिरबाट पनि केही सङ्ख्यामा 400-500 को सङ्ख्यामा जस्तो प्रतिवर्ष आउने देखिएको छ। अहिलेको सम्झौता कार्यान्वयन भयो भने फरक पर्ने बुँदा चाहिँ के हो भने सङ्ख्याको मात्रै कुरा गर्दाखेरि त अब 400, 500, 500, 600 जना थप चिकित्सक उत्पादन होला। त्यसमा दक्षतामा के फेरबदल के आउँछ? त्यसमा दक्षतामा फेरबदल र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले जुन पैसा तिरेर लगानी गरेर र छात्रवृत्तिमा पढ्ने विद्यार्थीको अनुपात चाहिँ झन्डै छात्रवृत्तिमा पढ्ने 300 हाराहारी हुँदाखेरि चाहिँ निजी क्षेत्रबाट आउने चाहिँ पैसा तिरेर पढ्ने 2000 हाराहारी छ भने त्यो रेसियो चाहिँ एकदमै फरक पर्नेछ। त्यो 300बाट 600 थपियो भने त्यो 900 पुग्यो, अर्को 2000 नै बस्यो। त्यसभन्दा कमसेकम यो 4:1 बाट 2:1 जस्तो अथवा त्यो रेसियो बदलिने। त्यसको महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने सस्तो मूल्यमा चिकित्सक उत्पादन हुँदा बित्तिकै त्यसलाई राज्यले दूरदराजसम्म परिचालन गर्न सक्छ। उसलाई चाहिँ उसले जिल्ला अस्पताल जाऊ भन्न सक्छ, प्राथमिक स्वास्थ्य केन्द्रमा जाऊ भन्न सक्छ, अनि त्यो डाक्टरले चाहिँ गएर उसको जीविका पनि चल्छ। तर हामी कहाँ विडम्बना के भयो भने चाहिँ पढ्ने बेलामा चाहिँ तिमी 1 करोड तिरेर पढ भन्ने, पढ्न लिन छोडिदिने, निजी 1 करोड तिरेर पढ्ने अवस्था राज्यले सिर्जना गर्ने, अनि त्यस पछाडि चाहिँ दूरदराजमा गएर सेवा गर भन्दाखेरि त अब त्यो पढाइ पुरै नाफासित जोडियो, बजारलाई पढाइ पुरै छोडिदिने, अनि यता सेवालाई मात्रै चाहिँ सेवाको रूपमा स्वास्थ्य उपचारलाई चाहिँ सेवाको रूपमा गर्दाखेरि जुन तालमेल नमिलेको नि, यो तालमेल मिल्ने दिशामा चाहिँ धेरै प्रगति हुन्छ।
अब अहिले जुन सहमति फेरि पनि मैले यो जनजिज्ञासा भएको हुनाले त्यही विषय नै उठान गरेँ। जुन खाले सम्झौता भयो, विगतमा पटक पटक सम्झौता भएको छ, कार्यान्वयन भएको छैन। विगतबाट तपाईहरूले सिकेको पाठ, विगतमा कार्यान्वयन हुन नसक्नुको पक्ष र अहिले यो दसैँको सम्मुखमा सम्झौता भएको छ, सरकार हदैसम्मको दबावमा प्रवेश गरेपछि यो बाध्यात्मक अवस्था सिर्जना भएको छ। त्यसै कारण 9:30 बजे उहाँले अनसन तोड्नुहुन्छ। यसको अर्थ भोलिका दिनमा त्यो कार्यान्वयन नै हुन्छ भन्ने कुनै त्यस्तो ग्यारेन्टी गर्ने केही आधार छ? यदि त्यस्तो भएन भने के गर्ने? यो दुईटै विषय कृपया। दुईटै विषय चाहिँ म यसमा डाक्टर केसी भन्दा टाढा लैजान चाहन्छु। कृपया। किन टाढा लैजान चाहन्छु भने कर्णालीकै कुरा हेरौँ। कर्णालीमा के अरे MBBS लगायतका कार्यक्रम हुन्छ भनेर त उहाँ लड्नुभयो। 2 वर्ष अगाडि पनि उहाँको मुख्य मुद्दा त्यो थियो, अहिले पनि त्यो छ। तर वास्तवमा त्यसको लागि लड्नुपर्ने व्यक्ति डाक्टर केसी होइन नि। हामीले यसै हेर्ने हो, हाम्रो लोकतन्त्र, हाम्रो व्यवस्था, हाम्रो प्रणालीले काम गर्ने हो भने त डाक्टर केसी त अहिले नेपाल पनि होइन। उहाँ चाहिँ यमनदेखि सिरियासम्मको उसमा गएर सेवा गर्न पाइनँ भनेर उहाँ भुटभुटिरहनु भएको छ। उहाँले गरेको भूमिका त अहिले हाम्रो जुन राज्य संरचना छ त्यसमा चाहिँ कर्णाली प्रदेशको केन्द्रसित चाहिँ एकदम झडप हुनुपर्ने अथवा सङ्घर्ष द्वन्द्व हुनुपर्ने अवस्था हो। किनभने 2 वर्ष अगाडि तपाईँले के अरे यहाँ संस्था खोल्ने, MBBS कार्यक्रम चलाउने भनेर सम्झौता गर्नुभयो, कार्यक्रमहरू पनि ल्याउनु भयो, सिद्धान्त त ल्याउँछु भने, तर किन ल्याउनु भएन भनेर कर्णालीको सरकारले केन्द्रलाई जिम्मेवार बनाउनु पर्ने थियो। एउटा कुरा। दोस्रो, अब गेटाको कुरा छ। गेटा पनि जुन सरकारले सिन्सियरली गरे, विभिन्न तहका सरकारले भने चाहिँ 1-2 वर्षमै मजाले कार्यक्रम सुरु गर्न मिलिहालेको त्यसको अवस्था छ। त्यो भनेको सुदूरपश्चिम प्रदेश, जहाँ अहिले एउटा पनि ठुलो अस्पताल छैन। हामी काठमाडौँमा यति नजिक ठुलो अस्पताल छन्, त्यहाँ चाहिँ त्यस्तो अवस्था छ। मेडिकल कलेज त हुने कुरै भएन। त्यो त झन् कर्णालीभन्दा पनि पहिला निर्माण सुरु भएको ठाउँ हो त्यो भनेको अहिले सुदूरपश्चिम र काठमाडौँ सिंहदरबारबिच टेबल ठोकाठोक हुनुपर्ने विषय हो। त्यहाँका मानिस अथवा त्यहाँको जुरुक्क उठ्नु पर्छ। जनप्रतिनिधि मानिस मात्रै पनि नभनौँ, यसमा म आम मान्छेलाई जसले चाहिँ जनजीविकाको लागि, जसले 2 छाक जोड्नको लागि चाहिँ ऊ सबै काम गर्नुपर्छ भनेर नै उसले चुनेर पठाएको हो नि त। त्यो जिम्मेवार त उहाँहरूको। प्रदेश 2 को कुरा गर्ने भने प्रदेश 2 त्यत्तिकै पछाडि छ यो स्वास्थ्य क्षेत्रमा। त्यहाँ पनि बर्दिवास मेडिकल कलेजको कुरा उठेको 3-4 वर्ष भइसक्यो। त्यसमा उसले गर्न पर्यो। मैले भन्न खोजेको चाहिँ डाक्टर केसीको काम चाहिँ यसमा चाहिँ एउटा दियो बाल्दिने हो के, उज्यालो देखाउने, घचघच्याउने, समाजलाई चेतन हो। त्यसको लागि चाहिँ सरकारले यस्तो जिम्मेवारी थियो, यो चुक्यो भने यो डाक्टर केसीले यो केन्द्र सरकारलाई मात्रै कुरी गरेको होइन नि। यो भनेको चाहिँ प्रदेश पनि, स्थानीय निकाय पनि, तपाईँहरू चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ आधारभूत अधिकार राज्यको जिम्मेवारी भनेर संविधानमा लेख्नुभयो। जुन पार्टीले लेखेको त्यही पार्टीमध्ये एउटा प्रमुख पार्टी नै अहिले चाहिँ सर्वसर्वा सत्तामा छ। तर तपाईँहरू काम चाहिँ किन नगर्ने भनेर जुन डाक्टर केसीले झकझकाउनु भयो। त्यसमा मैले भनेको चाहिँ जुन यहाँले अब यसको ग्यारेन्टी के छ भन्नुहुन्छ नि, डाक्टर केसीले जुन तहमा गएर यसमा आवाज उठाउनु भएको छ, सबै तहका जनप्रतिनिधि, खास गरी प्रदेश र स्थानीय निकायकाले त्यसको चाहिँ 10%, 10% मात्रै त्यसमा चाहिँ त्यति मेहनत गरेर आवाज उठाइदिनु भयो भने चाहिँ यसबाट सरकार पछाडि हट्न सक्दैन, एउटा कुरो। दोस्रो कुरा भनेको चाहिँ यो अलिकति कानुनी प्रावधान पनि एउटा के छ भने 2075 सालमा जुन राष्ट्रिय चिकित्सा शिक्षा ऐन पारित भयो त्यसमा पनि डाक्टर केसीको त्यतिखेर 5-6 वर्षको सङ्घर्षको चाहिँ एउटा प्रतिफल थियो। त्यसमा चाहिँ हामी एउटा प्रावधान के घुसाउन सफल भएका थियौँ भने आगामी 5 वर्षभित्र प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याइनेछ भनेर कानुनी रूपमा बाध्यकारी प्रावधान छ। त्यसो हुनाले चाहिँ अबको 3-3.5 वर्षपछि 2080 फागुन 7 अथवा 8 फागुनभित्र चाहिँ यदि यी संस्थाहरू बनेनन् भने त कि नेपाल सरकारले चाहिँ यो कानुन तोडेको भनेर उसलाई मानहानिको मुद्दा लाग्छ, होइन भने चाहिँ उसले लाचार भएर चाहिँ हामी चाहिँ भ्यू टावर चाहिँ बनाउँछौँ, मन्दिर चाहिँ बनाउँछौँ, तर अस्पताल चाहिँ बनाउन सकेनौँ, त्यसको लागि हामी संविधान संशोधन गर्छौँ, हामी ऐन संशोधन गर्छौँ भनेर त्यस्तो अप्ठ्यारो बाटो जानुपर्ने उसको बाध्यता छ। डाक्टर केसीले त्यसलाई सजिलो बनाइदिएको हो। डाक्टर केसीको सङ्घर्षले चाहिँ अहिले जसरी समयबद्ध रूपमा चाहिँ सरकार जागरुक भयो, यहाँनिर म तपाईँलाई अलिकति आन्तरिक गृह कार्य पनि सुनाइदिनु। त्यो आन्तरिक गृह कार्य भनेको चाहिँ लगभग सबै ठाउँको सरोकारवालाहरू, प्रत्येक प्रदेशको जुन प्रतिष्ठान अथवा मेडिकल कलेजको जो अहिले सरोकारवाला हो, जसको जिम्मामा त्यो निर्माणको कार्य छ, उहाँहरूलाई चाहिँ हाम्रो वार्ता टोलीमा चाहिँ वार्ता हुने बेला चाहिँ दुईटै जिम्मेवार पक्षले परामर्श गरेर
उहाँहरूको भौतिक पूर्वाधारको काम चाहिँ कति अगाडि बढेको हो। अब कर्णालीको हकमा चाहिँ जनशक्ति चाहिँ कति पनि विभाग हुन्छ नि, यो डिपार्टमेन्टहरू, त्यो डिपार्टमेन्ट वाइज समेत छलफल गरेर चाहिँ यदि फेरि अहिले लेख्न त लेखिहालिएला आउँदो शैक्षिक सत्रदेखि भन्ने, तर असम्भव कुरा लेख्यो भने त त्यो भुलभुलैया मात्रै हुन्छ नि त, त्यो मान्छेलाई के अरे आँखा छल्ने काम मात्रै हुन्छ। त्यसो हुनाले चाहिँ अब कतिपय विभागको जनशक्ति जुटाउने अवस्था के होला भनेर स्वास्थ्य सेवा विभागसँग समन्वय गरेर समेत यति चाहिँ हुनसक्छ है भनेर हामीले त्यसको हकमा गरेका छौँ। त्यसो हुनाले चाहिँ अब हाम्रो काम भनेको चाहिँ कस्तो भने राज्यले आफै गर्नुपर्ने काम एउटा, ऊ आफै पछाडि परेका कारण हामी धेरै नै पछाडि परिरहेछ भनेर आफै चाहिँ कमसेकम बाध्यकारी भयो भने गरिन्छ भने कानुनमा लेखेको कुरा अर्को। डाक्टर केसीसित बारम्बार सम्झौतामा चाहिँ हामी यसो गर्छौँ भनेर लेखेर सरकारले हस्ताक्षर गरेको कुरा तेस्रो। यो सबै कुरालाई चाहिँ अझ ठोस र मूर्त रूप दिँदै यहाँ चाहिँ यति प्रगति भएको, यति बाँकी रहेको र यति मितिभित्र चाहिँ काम सुरु गर्ने भनेर भनिएको हुनाले चाहिँ यो यसभन्दा अगाडिको सम्झौताहरूभन्दा अहिले मुख्य फरक चाहिँ त्यो हो। समय तालिकाबद्ध रूपमा त्यो कुन चरणमा पुगेछ त्यो हेरेर राखिएको हुनाले चाहिँ मलाई के विश्वास छ भने अब कसैले पनि यो केन्द्रले जवाफदेही बनाउन चाह्यो भने टेक्ने ठाउँ त पायो नि। प्रदेश दुईकै कुरा गर्ने हो भने चाहिँ हामी मात्र किन पिछडिने, कर्णालीमा बन्ने प्रतिष्ठान हामी कहाँ किन नबन्ने भनेर भन्न चाह्यो भने उसले यसमा टेक्ने ठाउँ पायो। अनि त्यसो हुनाले चाहिँ त्यो ठाउँ हामीले दिएका छौँ। यदि त्यसरी अलिकति पनि खास गरी जनप्रतिनिधिहरूले चाहिँ त्यसमा अघि सर्नुभयो र तदारुकता देखाउनु भयो भने चाहिँ यो एकदम राम्रोसँग कार्यान्वयन हुन्छ, गर्न सकिने कुरा। बाध्यात्मक अवस्था सिर्जना हुन्छ, सरकार बाध्य हुन्छ। अब अलिक फरक ढङ्गले तपाईँसँग कुरा गर्दा काहीँ न काहीँ राजनीतिसँग पनि मलाई जोड्न मन लागिरहेको छ। भलै तपाईँ एउटा होनहार चिकित्सक हुनुहुन्छ, नयाँ पुस्ताको आश गर्छन् मानिस कि तपाईँहरू जस्ता मानिसबाट। त्यो जनप्रतिनिधिलाई चाहिँ नपोल्ने, चिकित्सकहरू तपाईँहरूलाई चाहिँ पोल्ने अथवा त्यो तपाईँहरूलाई चाहिँ हुटुटी हुने, यसो गर्दै हुन्थ्यो उसो गर्दै हुन्थ्यो, त्यो सरकार कुन चाहिँ त्यस्तो दबाबमा छ जसका कारण डाक्टर गोविन्द केसी जस्ता तपाईँहरू जस्ता मानिस बारम्बार अस्पताल छोडेर, पठन पाठन सारा छोडेर, प्राध्यापन छोडेर, त्यो बचाउने अभियान छोडेर यस्ता अभियानमा लाग्नुपर्ने कुनै त्यस्तो सरकार या राजनीतिक वृत्तका मानिसहरू, किनभने तपाईँहरूले काङ्ग्रेस पनि बेहोरिसक्नु भएको छ, कम्युनिस्ट पनि बेहोरिसक्नु भयो, विभिन्न खाले परिस्थितिहरूसँग सामना गर्दै यहाँ आउनुभएको छ, कुनै त्यस्तो पक्ष छ तपाईँहरूले यसो भित्रबाट यसो बुझेको आन्तरिक जसका कारण सरकार नगर्ने अवस्थामा पदार्पण बारम्बार गर्छ र यो 19औं पटकको अनसनमा बस्नुपर्ने स्थिति सिर्जना भएको छ? विगतमा कुनै त्यस्तो देख्नु भएको छ अर्थात् तपाईँहरूको भित्र कुनै त्यस्तो महसुस भएको छ? यसका दुई खाले उत्तर छन्। कृपया। पहिलो उत्तरमा चाहिँ व्यक्ति यो दोषी भन्नुभयो भने व्यक्तिको नाम तोक्न केही पनि गाह्रो छैन। यति धेरै पात्रहरू देखिनु भएको छ कि यो दोषी यो दोषी यो दोषी, हामी त यतिसम्म कि यो चरणमा यसले यति गर्नुभयो, यति धोका दिनुभयो भनेर पनि हामी एकदम सूची बनाउन सक्छौँ। त्यो पब्लिकली आएको पनि छ। तर मलाई चाहिँ के महत्त्वपूर्ण लाग्छ भने यो व्यक्ति फलानु दोषी भन्ने भन्दा चाहिँ पद्धतिको रूपमा, प्रणालीको रूपमा हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। त्यो भयो भने त्यो पात्रहरू पनि त्योसँग सँगै जोडेर आउँछन्। अब यो हाम्रो कुराकानीको फर्मेटको फाइदा यही छ कि यो छोटो 15 मिनट 20 मिनटको छलफलमा चाहिँ यति गहिराइमा जान सकिँदैन। अब यो अवसर यहाँले दिनुभयो, यसको लागि फेरि एकचोटि धन्यवाद दिँदै म केबाट सुरु गरौँ भने 46 साल पछाडि देशले नयाँ बाटो लियो, आर्थिक वृद्धि भयो, उदारीकरण, बजारमा धेरै कुरामा चाहिँ बजार खुल्यो। त्यो बेलामा शिक्षा र स्वास्थ्य पनि खुल्यो। अब निजी लगानीको लागि त्यो खुल्नै हुन्थ्यो अथवा हुँदैन थियो भन्ने चाहिँ एउटा शास्त्रीय बहसको विषय छ। त्यसमा व्यक्तिगत रूपमा मेरो आफ्नै धारणा होलान्। तर यो अभियानसित जोडिएको नाताले चाहिँ म आफ्नो त्यसको नितान्त व्यक्तिगत धारणातिर, त्यो बहसतिर, शास्त्रमा अब पुँजीवाद राम्रो कि समाजवाद राम्रो, कुन बाटो लिनुपर्ने थियो राज्यले भन्नेबाट अलिकति फरक हटेर चाहिँ मेडिकल शिक्षा र स्वास्थ्यको क्षेत्रमा आउँदाखेरि के हुन पर्थ्यो भन्ने चाहिँ अभियानको मेरो एउटै एकदमै प्रष्ट धारणा छ। त्यो नभएको भए म यो अभियानमा हिँड्न पनि सुहाउँथेन। हाम्रो धारणा के थियो भने चाहिँ स्वास्थ्य जस्तो क्षेत्र, निजी क्षेत्रलाई खुलाउँदाखेरि चाहिँ राज्यले चाहिँ दुई किसिमको सेफगार्ड चाहिँ राख्नै पर्थ्यो के। त्यो सेफगार्ड नहुँदाखेरि चाहिँ यो के भयो भने गाडी बनाउने ब्रेक नबनाउने भने जस्तो भयो कि। गाडीमा चाहिँ हामीलाई स्पिड त चाहिन्छ, तर स्पिड त्यो एक्सेलेटर मात्र राख्यो, ब्रेक राखेन भने त काम गर्दैन भनेको जस्तो त्यो निजीकरणको रफ्तार के भयो भने त्यसको ब्रेक भनेको के भन्दा नियमन हो नि त। नियमन गर्ने एउटा रेफ्री जस्तो संस्था चाहियो
जसले एकदमै निस्वार्थ रूपमा उसको आफ्नो कुनै स्वार्थ नराखिकन त्यसले चाहिँ गुणस्तरमा कम्तीमा कुनै पनि सम्झौता नगरिकन मान्छे चाहिँ डाक्टरको अगाडि अथवा स्वास्थ्य कर्मीको अगाडि गएपछि गुणस्तरीय स्वास्थ्य पाउँछ भन्ने सुनिश्चित गर्नुपर्ने गुणस्तरमा नियमनको एउटा पाटो थियो। अर्को सेफगार्ड भनेको के थियो भने चाहिँ देशै समृद्ध भए पनि जुनसुकै मुलुकमा पनि संसारमा हामीले देख्यौँ भने पनि जतिसुकै रफ्तारमा चाहिँ आर्थिक वृद्धि भए पनि त्यसमा कोही जित्ने हुन्छन् कोही हार्ने हुन्छन्। अझ हामीले देखेको त धेरै हार्ने हुन्छन् थोरै जित्ने हुन्छन् नि त। अब हाम्रो एकदम आर्थिक तरक्की हुँदैमा अहिले जुन समृद्धिको नारा लगाइएको छ त्यो समृद्धि भइहाल्यो भने पनि सबै मान्छे एकै नासले समृद्ध हुने त होइन नि। त्यो भएपछि चाहिँ जो पछाडि पर्छन् बहुसङ्ख्यक जनसङ्ख्या जसले चाहिँ एकैचोटि उसको धेरै क्रय शक्ति हुँदैन, कम्तीमा त्यो जनशक्तिको लागि चाहिँ निःशुल्क अथवा न्यूनतम शुल्कमा चाहिँ सेवा दिने व्यवस्था गर्नको लागि सार्वजनिक संस्थाहरूको चाहिँ व्यापक विस्तार सुनिश्चित गर्नुपर्ने थियो। त्यो गरेको भए चाहिँ हाम्रो के हुन्थ्यो एकदम सन्तुलित विकास हुन्थ्यो। जसले चाहिँ एकदम धेरै पैसा तिर्न सक्दैन ऊ चाहिँ मजाले सरकारी संस्थामा जान्थ्यो, त्यहाँ लाइन बसेर भए पनि उसले सेवा लिन्थ्यो। जसले त्यो लाइन बस्न भिडभाड जानु मन पर्दैन ऊ निजी अस्पतालमा जान्थ्यो। त्यो हुन सक्दैन। हामी चाहिँ त्यसको ठ्याक्कै उल्टो बिन्दुमा गयौँ, उल्टो दिशामा गयौँ। त्यो धेरै प्रक्रियामा नजाउँ। त्यसको परिणाम के भएको छ म यो उदाहरण दिउँ। त्यो सबैको त्यो एकैचोटि प्रष्ट परिणाम आउँछ। म अहिले चितवनमा बस्छु, म निजी अस्पतालमा मात्रै काम गर्छु। विभिन्न कारणले चाहिँ म संस्थागत रूपमा चाहिँ फुल टाइम जागिरमा ठुलो संस्थामा आबद्ध छैन। यो अभियान पनि त्यसमा मिसिएको छ। त्यहाँ मैले देखेको चाहिँ के छ भने जति पनि महँगा निजी अस्पतालमा छन् त्यसमा आउने सबैभन्दा विपन्न बिरामी चाहिँ त्यसमा आउन विवश छन्। महँगामा विपन्न विवश छन्। त्यो विडम्बना कसरी भने अब जो अलिकति सम्पन्न छ, अलिकति पहुँच छ, उसले चाहिँ भन्छुनको आधारमा पनि उसले चाहिँ सरकारी संस्थामा अलि राम्रो हुन्छ, उसको पहुँच हुन्छ, उता फोन गर्छ, कोही न कोही चिनेको हुन्छ। अनि त्यसबाट उसले बेड पनि पाउँछ, उपचार पनि पाउँछ। आम रूपमा भनिराखेको छु कि आम रूपमा उसले त्यतिसम्म पाउने अवस्था छ। जो पिछडिएको छ, जो जुम्लाबाट डोल्पाबाट जो ठोकिँदै पठाउँदै जटिल रोगको क्यान्सरको उपचार गर्नु भनेर भरतपुर आएको छ, जो भारतको बिहारबाट उत्तर प्रदेशबाट हन्डर ठक्कर खाँदै चाहिँ ल भरतपुरमा राम्रो हुन्छ रे क्यान्सर हस्पिटलमा भनेर आएको छ, त्यस्तो मान्छेको चाहिँ उसको त भन्छन् गर्ने कोही पनि छैन। अथवा अझै हाम्रै तराई मधेसको कुरा हेर्ने हो भने त स्वास्थ्य अवस्था यति धेरै खराब छ कि त्यहाँको विपन्न मानिसहरू अझ धेरै सबैभन्दा ठुलो सङ्ख्यामा म भरतपुरमा देख्छु। जो सबैभन्दा होचो छ, उसैको मुखमा घोचो, ऊ आएर चाहिँ कि घरखेत बेचेर उपचार गर्न बाध्य छ कि चाहिँ उपचार नगरिकन रोग पालेर फर्काउन बाध्य छ। त्यस्तो चाहिँ हामीले अघि जो भन्यौँ नि, अघि जुन त्यो ब्रेक नहानिकन गाडी कुदायौँ नि हामीले निजीकरणले, त्यसको चाहिँ भयावह परिणाम त्यसमा भइसकेको छ। यसमा डाक्टर केसीको अभियान कसरी जोडिन्छ भन्नु होला भने मैले स्वास्थ्य सेवामा जे भयो भने मेडिकल शिक्षामा त्यही भयो। 46 साल पछाडि आउँदाखेरि चाहिँ त्यतिखेर MBBS चलाएको एउटा त्रिवी शिक्षण अस्पताल मात्रै थियो, IOM थियो। हामीलाई त गाडी हुइकाउनु थियो। त्यसमा चाहिँ अब यो भनेको एउटा ब्रेक सहित डेभलप भएको, यसमा गुणस्तर पनि हेर्ने क्षमता विकास गरेको संस्था थियो। त्यसमा हामीलाई धैर्यता भएन। धैर्यता नभएपछि के गर्यौँ हामीले चोर बाटो खोज्यौँ। चोर बाटो के भयो, काठमाडौँ विश्वविद्यालय जसले MBBS कार्यक्रम चलाएको थिएन उसको अनुभवै थिएन, अनुगमन गर्ने क्षमतै थिएन। अनि हामीले चाहिँ त्यो चोर बाटोबाट धमाधम एउटा पनि होइन 4-5वटालाई चाहिँ उसले चाहिँ आफूले MBBS कार्यक्रम सुरु नगर्दै काठमाडौँ विश्वविद्यालय धमाधम सम्बन्धन चाहिँ बिक्री जस्तो हुन थाल्यो। त्यो अर्को आम्दानीको स्रोत पनि बनाए, अनेक खाले बिक्री पदाधिकारीको पनि आफ्नो चाहिँ अवैध आम्दानीको स्रोत भयो। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने अब नियमन नगरेर छोडेपछि त के हुन्छ भने निजी क्षेत्रमा त्यसमा चाहिँ भ्रष्टाचार पनि मौलाउँछ। त्यस पछाडि अनि त्यो सँगसँगै चाहिँ नियमन हेर्ने निकाय नभएका होइनन्, कानुन नभएको होइन। नेपाल मेडिकल काउन्सिल त्यतिखेर पनि थियो। विश्वविद्यालयले अब क्षमता नभए नि उसले चाहेको भए चाहिँ अब अन्तबाट जनशक्ति ल्याएर भने अनुगमन गर्न सक्थ्यो होला। तर हाम्रो बाटो नै यति गलत भइदियो कि नयाँ मेडिकल कलेज थप्ने, त्यसले सिट थप्ने, 50बाट सुरु गरेको 100 सिट, 100बाट 150 सिट, क्षमता हेर्ने त्यसको चाहिँ अनुगमन गर्ने क्षमतै विकास नहुने। त्यसले गर्दाखेरि चाहिँ अब डाक्टर केसीको मुभमेन्ट जुन 2069 सालमा सुरु भयो, त्यतिखेर आउँदा चाहिँ अवस्था कति बिग्रिसकेको थियो भने काठमाडौँ विश्वविद्यालयको मैले भनिहालेँ। अब हाम्रो चाहिँ यो राजनीतिको भ्रष्टीकरण चाहिँ समानान्तर भइराखेको थियो। खास गरी 51 साल पछाडि जुन यो संयुक्त सरकारहरू बन्ने क्रममा चाहिँ जसरी भ्रष्टाचार मौलायो, त्यस पछाडि यो सशस्त्र युद्धको बेला त्यो भ्रष्टाचार छोपियो मात्रै, कम भएन। र त्यस पछाडि 62-63 साल पछाडि त दण्डहीनता चाहिँ पुरै खुल्ला रूपमा मान्छे लोकलाजै त्यागेर मान्छेले गर्न थाले।
त्यो भिडमा चाहिँ काठमाडौँ विश्वविद्यालय र त्रिवी आइएम बिच चाहिँ अनि होड चल्यो के कसले धेरै पैसा कमाउने कसले धेरै सम्बन्धन दिने भनेर मेडिकल शिक्षा कतिसम्म बिकाउ बन्यो भने त्रिवी शिक्षण अस्पताल जहाँ मैले पोस्ट ग्रेजुएट गरेको एउटा सम्मानित संस्था हो त्यसमा चाहिँ पदाधिकारी चाहिँ दलीय भागभण्डा गर्न जाने भागभण्डाबाट सबै पार्टीले आफ्नो आफ्नो भाग यति पैसा कमाइदियो भनेर पठाउने अनि त्यो छात्रवृत्ति हुन्छ नि डाक्टर बनाउने त्यसमा चाहिँ खास गरी विदेशी विद्यार्थीको लागि चाहिँ त्यो बोरामा पैसा हालेर चाहिँ ठ्याक्क ल्याउने त्यहाँ एउटा ठाउँ पनि छ भर्याङ मुनि चाहिँ अनि त्यस पछाडि बोरामा लेनदेन गर्ने भने बाँडचुँड गर्ने पदाधिकारीहरू वरिष्ठ पदाधिकारीहरूले अनि त्यो अनि त्यो बाँडचुँडमा चाहिँ विवाद आएपछि एउटाले धेरै एउटाले थोरै भएपछि पहिलोचोटि मिडियामा त्यसरी आएको थियो अनि जसले थोरै भाग पायो उसले खायो भनेर भनेपछि चाहिँ आएको थियो त्यति मात्रै होइन कि ती पदाधिकारीहरूलाई चाहिँ अब सरकारले छानबिन समिति गठन गरेर समितिले चाहिँ यस्तो यस्तो अनियमितता भएको यो पदाधिकारीहरू दोषी भनेर प्रतिवेदन दिएपछि चाहिँ उनीहरू कारबाही हुने त कुरै छोडिदिउँ उनीहरूको कार्यकाल सकिएपछि चाहिँ सरकारले भागभण्डा मिलेको भनेर फेरि अर्को 4 वर्ष दिन थालेको डाक्टर केसी त्यसरी आउनुभएको थियो अब यो समग्र प्रक्रियाको भ्रष्टीकरणको जुन मुद्दा यहाँले जोड्नु भयो र कुन स्वार्थले रोकेको होला त हामीले अघि जे हुनुपर्छ भन्यौँ नि त्यसमा गर्न नहुने त केही छैन नि गर्दाखेरि चाहिँ आजको दिनमा यो शैक्षिक सत्रदेखि कर्णालीमा एमबिबिएस सुरु भयो भने इतिहासमा नाम लेखिने त खड्ग ओलीको हो नि उहिले गिरिजा प्रसाद कोइरालाले चाहिँ आफ्नो कार्यकालमा धरानमा बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु भयो अहिलेसम्म नाम छ त्यसै गरी अर्को प्रधानमन्त्रीले चाहिँ यो 60 को दशकमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु उहाँको नाम छ इतिहास हेर्ने भने भोलि पर्सि गएर चाहिँ लेखिने चाहिँ डाक्टर गोविन्द केसीले गर्दा भने चाहिँ अब हामीले एकाडेमिक जर्नलहरूमा लेखौँला तर जुन यो औपचारिक इतिहास लेखिन्छ नि त्यसमा त केपी ओलीजीको नाम आउने हो अहिलेको नेकपाको नाम आउने हो त्यति सजिलो काम उहाँहरूले किन गर्नु भएको छैन भन्ने प्रश्न हो नि त त्यो कर्णालीको हकमा त्यही हो गेटाको हकमा त्यही हो त्यो भनेको मैले अघि भनेको जस्तो भ्रष्टीकरण हुँदै जाँदाखेरि चाहिँ यो के अरे ब्ल्याक इकोनोमी कालो अर्थतन्त्र भन्छौँ त्यो यति धेरै भीमकाय भयो कि अब यति नियमन गर्दा गर्दै यो अघिल्लो वर्ष हामीले हिसाब निकाल्दाखेरि कम्तीमा 2 अर्ब जति मेडिकल शिक्षामा कालो बजारी चाहिँ नियमन गर्न प्रयास गर्दा गर्दै भएको भन्ने चाहिँ हामीले हिसाब निकाल्यौँ भने त्योभन्दा अगाडि त्यो गणना गरेर साध्य नै थिएन नि त जतिखेर यिनीहरूले एउटा विद्यार्थीमा 1 करोडसम्म एउटा विद्यार्थी 1 करोडसम्म शुल्क लिन्थे 2000 सम्म विद्यार्थी नेपालमा निजी क्षेत्रका पढ्थे भने त त्यो अरबभन्दा बढी एकै वर्षमा जाने कुरा हो नि त त्यो कालो अर्थतन्त्रले के गर्यो भने एउटा स्वार्थ समूह बनायो जुन चाहिँ जबरजस्त रूपमा शक्तिशाली भयो अब शक्ति कसरी आउँछ नेपाल र नेपाल जस्तो मुलुकमा हामीले देखेकै छौँ त्यो शक्तिले चाहिँ के भयो भने सत्तामा जो गए पनि उसलाई लाचार बनाउने भयो हामीले देखेको चाहिँ अहिले चाहिँ केपी ओलीजी सरकारमा बारम्बार उहाँको कुरा आयो तर योभन्दा अगाडिको सरकारमा पनि हामीले देखेको त्यसो हुनाले कुनै एउटा सरकार कुनै एउटा पार्टीलाई हामीले लाञ्छित गरेको होइन योभन्दा अगाडि पनि जति पनि डाक्टर केसी सबैको पालामा सत्याग्रहमा बस्नुको कारण पनि त्यही थियो हामीलाई अहिले पनि त्यो भन्न केही पनि दुविधा छैन कि मुख्य पार्टीहरूका जति पनि सरकार आए 69 साल यता डाक्टर केसीले अभियान सुरु गरे यता त्यो बेला चाहिँ जुन स्वार्थ समूह हो नि त्यो स्वार्थ समूहको त झन् उ त बाटो छ नि त उसले एउटा पार्टीलाई मात्रै समात्यो भने त त्यो पार्टी बाहिर भयो भने त उसको स्वार्थमा त आँच आउँछ उसले चाहिँ सबै पार्टीलाई आफ्नो बनाउँछ त्यसले गर्दाखेरि चाहिँ अब यत्रो क्रेडिट लिने योगदान दिने इतिहास बनाउने अवसर छोडेर चाहिँ यो पार्टीहरू चाहिँ त्यसको पछाडि लाग्ने 2 वर्ष अगाडि कानुन बनाउँदा देखिहाल्यो त्यतिखेर त अझ यो केपी ओली सरकार त भर्खर त्यति ठुलो के अरे जनमत लिएर त्यत्रो म्यान्डेट लिएर आएको 1 वर्ष पनि पुगेको थिएन त्योभन्दा अगाडि सबै 9 महिने सरकारहरू भएको चाहिँ पृष्ठभूमिमा उसले गर्न चाहेको भए त अहिले मैले आज चाहिँ 2080 सम्म जे काम हुने भनेको छु त्यो त लगभग अहिले भइसक्ने अवस्था थियो त्यति धेरै चाहिँ उसलाई काम गर्न सक्ने ठाउँ थियो तर उहाँहरूले के गर्नुभयो कानुनमा चाहिँ एउटा पार्टी नजिकै एउटा मेडिकल कलेजको लागि चाहिँ बाटो खोलाउन कानुनमा अपवादमूलक प्रावधान राख्नुभयो हेर्नु न हाम्रो चाहिँ यो राज्य सञ्चालनमा चाहिँ त्यो स्वार्थ समूह कुन हदसम्म चाहिँ हाबी छ भन्ने के अरे उदाहरण त त्यसबाट देखियो नि त्यसो हुनाले चाहिँ त्यो स्वार्थ समूह मैले डाक्टर केसीले यत्रो बारम्बार गरेर के भयो त भनेर मान्छेहरूले भन्दाखेरि एउटा म यो एउटा कुरा के पनि भन्छु भने जुन जागरण मान्छेले सतह मुनिको कुरा चाहिँ सतह बाहिर आएर जुन देखियो नि यतिसम्म छ कि अभियानमा चाहिँ यहाँहरूले मलाई सधैँ जसो देख्नुहुन्छ डाक्टर केसी सत्याग्रह बाहेक अरू बेलामा पनि मैले लेखिरहेको हुन्छु तर यो विषयमा जति गहिराइमा गएर मैले चाहिँ खोजी नीति गर्छु मन्थन गर्छु नि डाक्टर केसी नबसेको भए चाहिँ मेरो आफ्नै यति धेरै व्यवस्था छन् कि मैले पनि त्यो गर्ने वातावरण रहँदैन त्यसले गर्दाखेरि यसपालि जुन जागरण आयो योभन्दा पहिला पनि आउँथ्यो
अहिले चाहिँ त्यो अझ व्यापक विस्तारमा भएको जस्तो मलाई लाग्छ, किनभने कोभिड महामारीको कारणले चाहिँ यो स्वास्थ्य भने कति संवेदनशील रहेछ, मान्छेको ज्यान कति सजिलै जान थप दबाब पर्यो, थप त्यो चाहिँ मान्छेलाई चाहिँ त्यो महसुस पनि भयो, सरकारलाई दबाब पनि भयो। अनि त्यसो हुनाले चाहिँ अब यसपालि भनेको चाहिँ अब सरकारले हेर्ने भनेको त अर्को चुनाव हेर्छ, त्यो चुनावमा उसलाई 2 वर्ष बाँकी छ, अब 2 वर्ष बाँकी छ, त्यसलाई एउटा चुनाव खर्च चाहिन्छ, भोट चाहिन्छ। अब त्यो खर्चको लागि चाहिँ ऊ जुन स्वार्थ समूह भर पर्छ, उनीहरूको स्वार्थ एकदम नितान्त भिन्न छ। अघि मैले जुन कुरा जोडेँ, जसको चाहिँ अरबमा गन्न पनि गाह्रो हुने चाहिँ कालो अर्थतन्त्र छ, त्योसित जोडिएको छ। अनि तर भोट हाल्ने बेला त हामीले हाल्ने हो नि त। त्यसमा त डाक्टर केसीको अभियानको महत्त्व चाहिँ भोट हाल्ने मान्छेलाई सचेत बनाउने र मतदाताले खबरदारी गर्ने अवस्था आयो भने मान्छेले कुरा बुझेर, अघि मैले पनि जोडेँ, अब हामी सङ्घीयतामा गइसकेकोमा चाहिँ प्रदेशका जनप्रतिनिधिले, त्यहाँका मतदाताले तिमीले चाहिँ हामीलाई किन हाम्रो सट्टा किन अर्कै स्वार्थ समूहको लागि काम गर्यो भनेर सोधेको अवस्थामा चाहिँ त सरकारलाई पक्कै पनि दबाब पर्छ। त्यसो हुनाले चाहिँ अब चाहिँ जुन जवाफदेहिताले आउने अब के भनेर जुन हामीले भन्छौँ नि, अहिलेसम्म भएन, खालि यो साइकल चलिरहेको, यो साइकलबाट निस्कने उपाय के भन्दाखेरि चाहिँ डेमोक्रेटिक एकाउन्टेबिलिटी, लोकतान्त्रिक जवाफदेहितालाई चाहिँ सुनिश्चित गर्नुपर्ने जुन अहिलेसम्म हामी चुकेका थियौँ, त्यसमा एक स्टेप अगाडि बढ्यौँ कि जस्तो मलाई लाग्छ। त्यसो हुँदा चाहिँ अब जुन सरकारवालाहरू मैले भने जनप्रतिनिधि र जनस्तरबाट त्यो दबाब भयो भने चाहिँ त्यो स्वार्थ समूहको स्वार्थलाई पनि काट्ने गरी सरकार काम गर्न बाध्य हुन्छ जस्तो मलाई लाग्छ। जुन खालको राजनीतिक चरित्र र संयन्त्र नेपाली समाजमा हावी छ, खास गरी यो पछिल्लो परिवर्तनपछि झन्झन त्यो गाँच्दै लगिरहेको छ। राजनीतिमा आपराधिक चरित्रका मानिसहरू र पैसावालाहरू, जो नवधनाढ्यहरूको बोलवाला नेपाली समाजमा थप बढ्दै जान्छ है। रिसर्चरहरू यसो भन्न थालेका छन्, नेपाली समाजका बुद्धिजीवीहरू पनि विभिन्न घटनाबाट। अनि जुन गलत ढङ्गले पैसा आर्जन गर्ने र पैसाको चलखेल हुने जुन संयन्त्रहरू, जसको जालो छ, डाक्टर गोविन्द केसीसँग भएको सम्झौता अनुसार कार्यान्वयन भयो भने त्यो पक्षले नेपाली समाजमा त्यो कार्यान्वयन भयो भने एउटा ठुलो छलाङ मारेको अर्थ लाग्छ। तर जसरी गाँजिएको छ नि, त्यो तोड्न सक्छ होला र भन्ने एउटा प्रश्न चाहिँ फेरि परिरह्यो। यो पनि अलि स्पष्ट पारिदिनुहोस् त। त्यो तोड्न चाहिँ मेरो विचारमा फेरि डाक्टर केसीको एक्लो लडाइँले सम्भव छैन, म यो एकदम स्वीकार छु। हामीले योभन्दा अगाडि पनि देखेको, डाक्टर केसी चाहिँ अब आवधिक रूपमा यसरी सत्याग्रहमा बस्ने, उहाँले लेख्ने बोल्ने मात्रै गरेर चाहिँ त्यो जुन हाम्रो राजनीतिको देखिने मर्म एउटा छ, लुकेको मर्म र उसको चाहिँ मेरुदण्ड अर्कै छ, जुन मैले अघि भने नि, त्यसलाई तोड्नको लागि एउटा डाक्टर केसीको अभियान छँदैछ, उहाँको सबैभन्दा ठुलो भूमिका पनि सत्तामा ल्याउने भनिदिए। अर्को चाहिँ कन्सिस्टेन्सी, यसमा लागिरहने चाहिँ निरन्तरता। त्यो निरन्तरताको लागि डाक्टर केसीको तर्फबाट मात्रै होइन कि तपाईँ हामी सार्वजनिक रूपमा जो बोल्छौँ, तपाईँहरू मिडियामा चाहिँ जसरी विषयहरूलाई प्राथमिकता साथ प्रस्तुत गर्नुहुन्छ, यो निरन्तर भइराख्यो भने चाहिँ जबसम्म हाम्रो जुन यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता नै यो हो कि त्यसमा आवधिक चुनाव हुने, त्यो चुनावको बिचमा पनि सत्तामा हुनेहरू चाहिँ जवाफदेही हुनुपर्ने, त्यसको लागि नागरिकको आवाज पनि सुन्नुपर्ने, हिंसाले मात्रै आवाज दबाउन नपाइने जुन परिपाटी छ नि, त्यो हुने बेलासम्म चाहिँ म एकदमै आशावादी छु कि जति हामी चाहिँ यो ग्रासरुट्स भन्छ नि, जति तलसम्म मान्छेहरू कुरा बुझ्दै जान्छ, त्यति धेरै चाहिँ त्यो जवाफदेही बनाउने आवाज आउँछ र राज्यले चाहिँ त्यो स्वार्थ समूहको नभएर चाहिँ आम मान्छेको स्वार्थलाई काम गर्न बाध्य हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब म अलिकति डाक्टर केसीको विषयलाई अलिक अलग ढङ्गले नेपाली समाजले यस्तो खाले पनि धारणा बनाएको छ, त्यो विषय उठान गर्छु है। महात्मा गान्धीले जुन खाले अभियान प्रारम्भ गर्नुभयो, सत्यको आग्रह अर्थात् सत्याग्रह, त्यसले भारत स्वतन्त्र भयो, मानिसमा चेतना पनि जागृति गरायो, सङ्गठित बनायो। नेपाली समाजमा पनि यस्तो चरित्र राजनीतिमा हावी हुँदैछ, एकपछि अर्को समग्र समाज भ्रष्टीकरणतर्फ उन्मुख छ, हर क्षेत्र भ्रष्टाचारको त्यो दलदलमा फसेको छ, मनस्थिति पनि नेपालीहरूको ठिक छैन। यथास्थितिमा चल्दैन कि क्या हो भन्ने दृष्टिकोण कहाँ कता त्यो धारणा बन्न थालेको छ। कतिपय मानिस डाक्टर केसीलाई मोहरा बनाएर नेपालको राजनीतिमा अर्को एउटा आमूल परिवर्तनतर्फ उन्मुख गराउने, महात्मा गान्धी अनि तत्पश्चात
पछिल्लो नै कुरा गर्दाखेरि केजरीवालहरूको उदय भएको विषय र डाक्टर केसीलाई त्यो निरन्तर त्यहाँ होमिदिने, किनभने उहाँ त यस्तो खालको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई आक्षेप लगाउने ठाउँ छैन, बिहाबारी छैन, घर व्यवहार छैन। सामान्य एउटा सिम्पल मानिस जो निरन्तर आम मानिसको कुरा गर्नुहुन्छ, मानव जातिको, त्यो नेपालभित्रको मात्रै होइन विश्वका मानिसको कुरा गर्नुहुन्छ, त्यो व्यक्तित्वलाई अगाडि सारेर उहाँलाई यसरी कुनै राजनीतिक तृष्णा पुरा गर्ने हिसाबले कुनै पक्ष लागेको छ, यो अन्ततोगत राजनीतिक उद्देश्य प्रेरित छ भन्ने दृष्टिकोण पनि केही मानिस राख्छन्। यो विषय उप तपाईँ निरन्तर तपाईँ पनि कलम चलाइरहनु भएको छ, तपाईँका म लेखहरू पनि हेर्छु, कतिपय टेलिभिजनहरूसँग पनि आबद्धता तपाईँले जनाउनु भएको छ। यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब यो चाहिँ यो समय कस्तो छ, हामी बाँचेको समय पनि यो कन्स्पिरेसी थ्योरी भन्छ नि त्यसको जमाना हो। त्यस्ता कुराहरू बिग्छन् पनि, हो यस्तो भने त्यो अलि सनसनीपूर्ण पनि हुन्छ। तर त्योभन्दा अलि अगाडिदेखि नै वास्तवमा यहाँले जुन तुलना गर्नुभयो भारतमा के अरे अन्ना हजारेले के गरे, त्यस पछाडि चाहिँ केजरीवाल जुन पृष्ठभूमिमा आए, त्यो हेरेर मान्छेले अलिअलि तुलना त योभन्दा पहिला पनि गर्थे। तर एउटा आधारभूत सत्य के हो भने डाक्टर केसीको बारेमा अब मैले मात्रै नभएर उहाँको अलिकति पनि सङ्गत गर्ने धेरै मान्छेले बुझेको कुरा के हो भने उहाँ कुरा चाहिँ थोरै मान्छेको सुन्नुहुन्छ, सबैको त्यो पनि सुन्नुहुन्न, निर्णय जहिले पनि आफू मात्रै गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिचोटि उहाँले गरेका निर्णयहरू चाहिँ अब कसैले थोपरेको हो कि जस्तो देखिने, अनि उहाँको वरिपरिको मान्छेलाई अवगाल पनि आउने, अनि तर वास्तवमा चाहिँ त्यो मुख्य निर्णय उहाँले गर्नुभएको त्यस्तो अवस्था पनि हामीले केही समय भोगेका छौँ। जहाँसम्म राजनीतिक महत्त्वाकांक्षा चाहिँ डाक्टर केसीको अभियानमा कुनै पनि किसिमको राजनीतिक महत्त्वाकांक्षा जोडिएको होला कि नहोला भन्ने प्रश्न छ। त्यसको इमान्दार उत्तर दिन चाहिँ अभियानको एकजना अहिले संयोजनकै भूमिका भएको हुनाले चाहिँ त्यसको इमान्दार उत्तर दिने जिम्मेवारी मेरो हुन्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ यो अभियानलाई चाहिँ पहिलो सत्याग्रहदेखि अहिलेसम्म हेरेको हिसाबले चाहिँ त्यसलाई म के भन्छु भने त्यो कुरा कसरी उठ्यो त, पहिला त्यो कुरा कसरी उठ्यो भन्ने कुरा छ। त्यो कसरी उठ्यो भने अब डाक्टर केसीको अभियानलाई सहयोग गर्नको लागि, त्यसलाई चाहिँ समर्थन जुटाउनको लागि, त्यो अभियानलाई अगाडि बढाउनको लागि सोलिडारिटी फर डाक्टर केसी अलायन्स भनेर एउटा चाहिँ अनौपचारिक हाम्रो सञ्जाल छ, त्यसको संयोजनको भूमिकामा म छु। त्यो छाता अन्तर्गत कुनै बेला चाहिँ नेपालका उल्लेख्य राजनीतिक पार्टीहरू नै बसेका छन्। उदाहरण के अरे तोकेरै भन्नुपर्दाखेरि लोकमान विरुद्ध जब डाक्टर केसी बस्नु भएको थियो त्यतिखेर चाहिँ ठुला राजनीतिक दलहरूको चाहिँ एकदम तैचुप मैचुप, उनीहरू केही बोल्न नसकेको अवस्था, अनि त्यतिखेर अरू साना पार्टी पनि एक्लै एक्लै त्यति धेरै बोलेर सुनवाई नहुने अवस्थामा चाहिँ हामीले त्रिवी शिक्षण अस्पतालमा डाक्टर केसीको क्वार्टरमै त्यतिखेर चाहिँ यो विवेकशील नेपाली दल, अनि नयाँ शक्ति पार्टी थियो, त्यो लगायतका पार्टी र अरू चाहिँ ठुलै राजनीतिक पार्टीहरूको चाहिँ केही युवा नेताहरू समेत, उहाँहरू समेतलाई चाहिँ सञ्जालले समेटेर चाहिँ त्यतिखेर मुद्दा एकदमै प्रत्यक्ष राजनीतिक थियो, राजनीतिक दलहरूले नगरे केही पनि नहुने थियो। अनि त्यसो हुनाले राजनीतिक दललाई पनि समेत समेट्नुपर्छ, उनीहरूलाई जवाफदेही बनाउनुपर्छ भनेर चाहिँ हाम्रो अभियानमा प्रत्यक्ष जस्तो राजनीतिक दल समेटेको एउटा उदाहरण त्यो थियो। त्यस पछाडिका चाहिँ सबैजसो सत्याग्रहमा के भएको छ भने चाहिँ सत्तामा हुने पार्टीको विरोध जस्तो देखिने डाक्टर केसी बस्दा, अनि प्रतिपक्षमा हुने पार्टीले चाहिँ उहाँको एजेन्डालाई साथ दिएको जस्तो थोरै धेरै हदसम्म त्यस्तो देखिने बारम्बार। त्यसको एउटा अझ राम्रो उदाहरण चाहिँ अब खास गरी हाम्रो पूर्व एमालेको साथीहरूले बारम्बार यो लान्छना लगाउने गर्नु भएको हुनाले चाहिँ एउटा ठोस उदाहरण म के दिन्छु भने शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा जतिखेर चाहिँ त्यतिखेर काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, त्यो गठबन्धनले चाहिँ तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग प्रस्ताव दर्ता गरेपछि अब व्यवहारत त्यतिखेर सर्वोच्चको अर्को इजलासले नै त्यसलाई निष्क्रिय जस्तो बनाइदियो, तर सैद्धान्तिक रूपमा त त्यो ठुलो प्रश्न थियो नि। त्यसको प्रधान न्यायाधीशलाई चाहिँ दुईटा प्रमुख सत्तारूढ दलले चाहिँ महाभियोग लगाएर निलम्बन गर्न प्रयास गर्नु भनेको। त्यतिखेर डाक्टर केसीले चाहिँ के अरे त्यतिखेर मैले आफै पनि एकदमै आक्रामक शीर्षकमा लेख लेखेको थिएँ, डाक्टर केसीले त म सत्याग्रह बस्छु भनेर अहिले जुम्ला गएको जस्तै दाङ पुगिसक्नु भएको थियो,
दाङ पुगेर ठाउँ हेरेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुद्दा पनि भएको, तर मुख्यतः त्यो मुद्दालाई लिएर उहाँ ठाउँ खोजेर चाहिँ अब म 24 घण्टाभित्र बस्छु, तिमीहरूले चाहिँ सुशीला कार्कीजी विरुद्ध जुन गलत रूपमा तिमीहरूले माविको प्रस्ताव संसद सचिवालयमा दर्ता गरेका छौ, त्यो पार्टीहरूले जिम्मेवार लिँदै त्यो निवेदन फिर्ता ल्याऊ भनेर डाक्टर केसीले चाहिँ सत्याग्रह बस्ने अवस्थामा पुग्दाखेरि चाहिँ सडकबाट डाक्टर केसी, संसदबाट नेकपा एमाले एउटै आवाज थियो। त्यतिखेर चाहिँ एकदम एक ठाउँमा बसेर, त्योभन्दा अगाडि पनि जहिले काङ्ग्रेस चाहिँ सरकारमा थियो त्यतिखेर चाहिँ अब त्यतिखेर एमालेमा हुने साथीहरूले पनि त्यो मुद्दालाई समर्थन गरेर सामाजिक सञ्जालदेखि अरूमा बन्ने गर्नुहुन्थ्यो। जब चाहिँ अब यो एमाले माओवादी सरकार हुन्थ्यो, काङ्ग्रेस प्रतिपक्षमा बस्न थालेको छ पछिल्लो समयमा, त्यतिखेर चाहिँ ऊ चाहिँ डाक्टर केसीको नजिक भएको जस्तो देखिएको छ। तर अहिले त्यसो भयो भन्दैमा त्योभन्दा अगाडिको इतिहास मेटेर यो पार्टीसित डाक्टर केसी जोडिनु भयो अथवा चाहिँ यो पार्टीले डाक्टर केसीसित रोटी सेक्यो भन्नुमा चाहिँ म इमान्दारिता देख्दिनँ। तर एउटा कुरा म के स्वीकार्छु भने डाक्टर केसी निरन्तर जुन भूमिकामा हुनुहुन्छ 2069 सालदेखि नै, त्यो भूमिका भनेको प्रतिपक्षको भूमिका हो। नेपालमा जुनसुकै पार्टी भए पनि उसले प्रतिपक्षमा छँदाखेरि चाहिँ जिम्मेवार भूमिका निर्वाह गरिदिएको भएदेखि अहिले काङ्ग्रेसले त्यो नाम मात्रैको छाया मन्त्री भन्न छोडेर चाहिँ उसले चाहिँ टेबल ठोकेर संसदमा कुरा गर्ने, बालुवाटा धाउने काङ्ग्रेसका कर्णालीका जनप्रतिनिधि थोरै भए पनि छन त छन् नि। उनीहरूले के भयो, तिमीले 75 सालमा सम्झौता गर्यौ, यो भयो के, हाम्रो सरकार त, हाम्रो प्रदेश सरकार त नालायक भयो, यसले फलोअप गर्न सकेन, हामी गर्छौँ भनेर आएको भए अहिले माहौल के हुन्थ्यो? प्रमुख प्रतिपक्षको राजनीतिक क्षेत्रबाट भूमिका निर्वाह नभए त्यो भ्याकुम क्रिएट भयो, जसको कारण यो भूमिका निर्वाह। त्यो भ्याकुममा चाहिँ नागरिक समाज पनि 62-63मा जुन जसरी सक्रिय भएर आएको थियो, नागरिक समाजको त्यो पुस्ता पनि एक किसिमले निष्क्रिय भएको अवस्थामा सरकारले चाहिँ बाँकी अरू प्रतिपक्ष आउन खोज्नेलाई चाहिँ निस्तेज पारेको अवस्थामा सत्याग्रहको बलमा भएको कारणले डाक्टर केसीलाई चाहिँ निस्तेज गर्न नसकेको, त्यसले गर्दाखेरि चाहिँ अब खास गरी 74 सालको चुनाव पछाडि चाहिँ जसरी देश चाहिँ सत्तारूढ पार्टीमय नेकपामय भयो नि, त्यो बेला विरोधका आवाज उठाउने र त्यो दबाउन नसकिने चाहिँ एउटा शक्ति के भन्दा त डाक्टर केसीको अभियान। त्यसले गर्दाखेरि चाहिँ यसलाई प्रतिपक्ष भन्ने, यसलाई लाञ्छित गर्ने र यो चाहिँ राजनीतिक स्वार्थबाट जोडियो, उसको पछाडिका मान्छेले चाहिँ आफ्नो राजनीतिक स्वार्थ लादे भन्ने कुरा चाहिँ त्यसरी चाहिँ उहाँको त्यो आन्दोलनलाई निस्तेज गर्न सकिन्छ कि भन्ने कोणबाट आएको हुनाले चाहिँ त्यसमा कुनै पनि सत्यता छैन भन्न अझ आधिकारिक पोजिसनमा म किन पनि छु भने चाहिँ डाक्टर केसीको अभियानमा सबैभन्दा निरन्तर रूपमा र त्यसलाई चाहिँ वैचारिक रूपमा त्यसलाई एक ठाउँमा उभ्याउनु पनि, वैचारिक रूपमा त्यसलाई उभ्याउने भनेको चाहिँ डाक्टर केसीको सत्याग्रहमा मात्रै नभएर उहाँले आफ्नो एजेन्डा त अरू बेलामा पनि खास गरी यो लिखित के अरे प्रिन्टमा आउने पत्रिकाहरूमा जुनले उहाँ त्यो धारणा बनाउनुहुन्छ त्यसमा चाहिँ बारम्बार डाक्टर केसीले र मैले संयुक्त रूपमा लेखन गरेका पनि छौँ, त्यही मुद्दा मैले पनि लेख्ने गर्छु। त्यसले गर्दा त्यो विचार निर्माणको प्रक्रियामा चाहिँ एउटा प्रमुख भूमिका खेलेको हुनाले चाहिँ म यति विश्वास दिलाउन चाहन्छु कि यहाँलाई पनि, अब जसले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई पनि यो अभियानमा राजनीति चाहिँ छुट्याउनै नसकिने गरी जोडिएको पाटो हो। राजनीति यसबाट पुरै अलग गर्छु के अरे राजनीतिसित म जोडिने भन्ने हो भने चाहिँ डाक्टर केसीले अभियानमा केही बोल्दै नबोले हुन्छ, किनभने पार्टीले गर्नुपर्ने काम नगरेको कारणले भएको छ। तर दलीय राजनीति एउटा दललाई काखी अर्को दललाई चाहिँ पाखा गर्ने त्यो किसिमले र कुनै पार्टीलाई फाइदा कुनैले बेफाइदा हुने गरी चाहिँ यो अभियान सुरुदेखि कहिले पनि छैन, अहिले पनि छैन। र म अर्को चाहिँ भविष्यको बारेमा चाहिँ के भन्छु भने यदि अबको चुनाव पछाडि अहिले प्रतिपक्षमा रहेको काङ्ग्रेस चाहिँ सरकारमा पुग्यो भने पहिलो कुरा त यो जुन स्वार्थ समूहको स्वार्थ छ त्यो त्यति धेरै परिवर्तन हुन्छ जस्तो लाग्दैन। अर्को कुरा चाहिँ यदि चाहिँ उसले चाहिँ अहिले नेकपाले जसरी प्रतिपक्षलाई निषेध गर्ने नीति लिएको छ त्यसै गरी काङ्ग्रेसले भविष्यमा लिएछ भने पनि त्यतिखेर सबैभन्दा ठुलो आवाज लिएर चाहिँ सडकमा निस्कने भोकै बस्ने मान्छे चाहिँ डाक्टर केसी नै हुनुहुनेछ, उहाँको समर्थनमा चाहिँ निस्किने मान्छे चाहिँ जीवन छेत्री नै हुनेछ र हाम्रो वरिपरिको यही अभियान नै हुनेछ, त्यति चाहिँ म विश्वास दिलाउँछु। आधा मिनटमा मात्र एउटा विषय, समयले माग्यो भने देशले भन्छ नि, अथवा कुनै न कुनै कथाले माग्यो भने त्यस्तो पनि भन्ने चलन छ। त्यो नीतिहरूको राजा राजनीति, राजनीतिकै माध्यमबाट सबै चिज मिश्रित हुने हुनाले आवश्यक पर्यो भने भोलि त्यस्तो भ्याकुम क्रिएट भइरह्यो, सकेनन् गरेनन् जस्तो यहाँले भन्नुभयो, सत्ता पक्ष त छँदैछ, प्रमुख प्रतिपक्ष त भूमिकै निर्वाह गरिरहेको छैन,
त्यसकारण कर्णालीको यो समस्या छ, अरू प्रदेशको पनि यो समस्या छ। यदि उसले त्यो सशक्त भूमिका निर्वाह गरिदिएको भए सायद गोविन्द केसीहरू जस्तो मानिस, तपाईँहरू जस्तो मानिस यसरी सडकमा आउनुपर्ने, यो दबाब सृजना गर्नुपर्ने स्थिति हुने थिएन। कुनै त्यस्तो दिन समय आउन सक्छ, त्यो परिस्थिति पनि राजनीतिमा होमिने दिन आउन पनि सक्छ। डाक्टर केसीको लागि सोध्नुभयो कि मेरो लागि? होइन, तपाईँ अथवा एज अ होलमा म भन्दैछु, गोविन्द केसीलाई अलग राखेर पनि भन्न सकिन्छ। ओके, डाक्टर केसीको सम्बन्धमा जब यो प्रश्न सोधिन्छ र खास गरी सत्ता पक्षले उहाँ पदमा बसेर काम किन नगर्ने, के अरे उहाँलाई हामी चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष बनाउँछौँ भनेकै थियौँ भनेर चाहिँ उहाँहरूले बारम्बार भन्नुहुन्छ। अनि त्यसको जवाफ चाहिँ, मेरो जवाफ चाहिँ के हो भने, जुन दिन केपी ओलीले चाहिँ अथवा कुनै राजनेताले डाक्टर केसीले चाहिँ सत्याग्रही छवि बनाएर चाहिँ जुन अहिले नागरिक खबरदारीको जुन ठाउँमा डाक्टर केसी उभिनु भएको छ, उहाँको ठाउँमा त्यत्तिकै क्रेडिबिलिटीसहित जुन दिन निस्किने अर्को मान्छे त्यो पोजिसन साट्न तयार हुन्छ नि, त्यो दिन चाहिँ हामी उहाँलाई पनि त्यो आयोगको उपाध्यक्ष जस्तो पदमा राख्छौँ भन्छु क्या मैले। त्यो भनेको अवस्था के हो भनेर बुझाउनलाई। तर मेरो हकमा चाहिँ मलाई के लाग्छ भने, यो सम्भावनाको ढोका बन्द गरेर भविष्यमा यस्तो बन्दिनँ भनेर चाहिँ भन्न मान्छे कसैले पनि सक्दैन जस्तो लाग्छ। मान्छेको प्राथमिकता समयसँग बदलिँदै जान्छ। तर जहाँसम्म मैले अहिले देख्छु, अहिले देख्दाखेरि चाहिँ नेपालमा म आफै पनि जुन ठाउँमा छु नि, राजनीतिक पार्टीलाई, राज्य संयन्त्रलाई जवाफदेही बनाउन मैले यो ठाउँमा जुन भूमिका खेलिरहेको छु, त्यो पार्टीभित्र गर्ने भन्दा चाहिँ यो भूमिका एकदमै महत्त्वपूर्ण छ र यस्तो भूमिकाको महत्त्व चाहिँ भविष्यमा पनि रहिरहन्छ जस्तो लागेको हुनाले चाहिँ त्यता जाने सम्भावना म कम्तीमा पनि जति भविष्य जहाँसम्म देख्न सकिन्छ त्यहाँसम्म चाहिँ मैले देखेको छैन। हस्, सरकारसँग जुन सम्झौता भयो, जुन खाले एउटा बाध्यात्मक अवस्था सिर्जना गर्नुभयो तपाईँहरू सबैको, डाक्टर केसीको नेतृत्वमा शुभकामना छ है, त्यो कार्यान्वयन होस्। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। धन्यवाद। त्यस पछाडि त्यसको लागि खास कार्यान्वयनको जुन पक्ष गर्नुभयो त्यसमा चाहिँ हामी सबैको भूमिका, मिडियाको पनि भूमिका हुने हुँदाले चाहिँ यहाँले पनि त्यत्तिकै त्यसलाई निरन्तर उठाइदिनु हुनुहुन्छ भन्ने विश्वासका साथ फेरि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर जीवन छेत्री, चिकित्सक। उहाँ गोविन्द केसी ऐक्यबद्धता अभियानको एउटा संयोजक पनि। डाक्टर गोविन्द केसीसँग जोडिएको र हिजो राति भएको सम्झौतालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,